हेलो फ्रेन्ड्स र आज हामी गर्नेछौँ एक्सप्लेन मुभीको नाम हो द मिडनाइट मिड ट्रेन। यो एउटा हरर मुभी हो, 2008मा रिलिज भएको। यसको क्लाइमेक्सले तपाईहरुलाई एकदमै छक्कै पार्नेछ, हेर्नुहोस् होला। मुभीको स्टार्टमा तपाईहरुले देख्नुहुन्छ ट्रेनमा एउटा केटा चढिरहेको हुन्छ र उसले आफ्नो स्टप मिस गरेको हुन्छ र स्टप मिस गर्दा ऊ अत्तालिएर यताउति हिँड्दाखेरि ऊ चिप्लेर लड्छ। उसलाई फिल भएको हुँदैन कि ऊ केमा लडेको, तर पछि याद गर्दाखेरि त्यो ट्रेनको भुइँ जम्मै खुनले लतपत भएको हुन्छ। सिन चेन्ज हुन्छ अनि देखाउँछ फोटोग्राफर लियोन एउटा प्यासनेट फोटोग्राफर हुन्छ अनि उसको गर्लफ्रेन्ड माया। लियोनको एउटा कुनै पनि पर्मानेन्ट काम हुँदैन, त्यसैले लियोनलाई उसको गर्लफ्रेन्डले आफ्नो साथीसँग एउटा फोटो स्टुडियो, फोटो ग्यालेरी, ठुलो ग्यालेरीमा गएर अपोइन्टमेन्ट इन्टरभ्यू दिने भनेर आग्रह गर्छ। इन्टरभ्यू दिन जाँदाखेरि लियोनले उसको फोटोजहरू देखाउँछ त्यो ग्यालेरीको मालिकनीलाई, अनरलाई, तर खासै मन पराउँदैन अनरले त्यो फोटो। अनि लियोनलाई पछिको दिनहरूमा अझै राम्रो फोटो लिएर आयो भने म अवश्य तिमीलाई काम दिन्छु भनेर सान्त्वना दिएर पठाउँछ। राति सुतिरहेको बेला लियोनले सधैँ नै नराम्रो सपना देख्नुहुन्छ। उसले देख्ने हुन्छ त्यो ट्रेन, त्यहाँ झुन्डिएको हुकहरू, खुनले लतपत ट्रेन सधैँ नै। अनि ऊ जसँग बिउजन्छ। सिन चेन्ज हुन्छ। लियोन आफ्नो क्यामेरा लिएर रेलवे स्टेसनमा जान्छ फोटोजहरू खिच्नु। उसले त्यहाँ फोटोजहरू डिफ्रेन्ट एङ्गल्सहरूबाट खिच्दै नै गरेको हुन्छ। उसले देख्छ एक ग्रुप केटाहरूले एउटा केटीलाई जिस्काइरहेको हुन्छ। उसले त्यो फोटोहरू पनि सबै खिच्छ, तर अन्तिममा गएर उसले बचाउँछ पनि त्यो केटीलाई। त्यो ग्रुप्स गुन्जहरूबाट त्यो केटाले बचाउँछ पनि। अनि त्यसपछि केटीले आएर लियोनलाई त्यसकै स्वरूप किस गरेर ट्रेनको निम्ति कुद्छ र ऊ ट्रेन चढ्नु कुद्दै गर्दा ट्रेनको दैलो अलमोस्ट बन्द भइसकेको हुन्छ। तर बन्द हुन अगाडि एउटा औठिलो अब हातले त्यो दैलो खोलिदिन्छ। त्यो लियोनले सबै फोटो खिचिरहेको हुन्छ त्यो सिन्सहरूको। त्यसपछि त्यो केटी हेडफोन लगाएर ट्रेनमा ट्राभल गर्दै गरेको हुन्छ। अनि आउँछ पछाडिबाट कोट लगाएको बुच्चडले ह्यामरले केटीको टाउकोमा दिएर उसलाई मारिदिन्छ। लियोनले अगाडि गरी खिचेको फोटोजहरू आफ्नो गर्लफ्रेन्डलाई देखाउँछ। गर्लफ्रेन्ड पनि एकदमै खुसी हुन्छ, राम्रो फोटो खिचेको छ भनेर लियोनको कामलाई एप्रिसिएट गर्छ। नेक्स्ट डे लियोनले न्युज पेपरमा देख्छ त्यो केटीको फोटो जसमा लेखेको हुन्छ वुमेन डिसअपियर्स इन अर्ली आवर्स। त्यो फोटो लिएर ऊ डिटेक्टिभमा जान्छ। मैले यो केटीलाई देखेको, उसलाई 4-5जना केटाहरूले जिस्काउँदै थियो भन्दाखेरि डिटेक्टिभले यो हुन सक्दैन, उसको लियोनको कुरै पत्याउँदैन। अनि त्यो कुरा त्यहीँ छोडेर लियोन जान्छ आफ्नो फोटोजहरू लिएर त्यो ग्यालेरीमा। त्यो ग्यालेरीको अनरले पुरा मन पराउँछ त्यो फोटो। अनि त्यही खुसीमा उनीहरू इन्जोय गर्दै गरेको हुन्छ। सिन चेन्ज हुन्छ अनि आउँछ एउटा ट्रेन जहाँ 2जना केटाहरू अनि एउटा केटी ट्राभल गर्दै गरेको हुन्छ। त्यो केटीले त्यो ट्रेनको बारे सुनेको हुन्छ, ऊ पुरा डराउँछ। तर त्यहाँ उसको हस्बेन्डले भन्छ नसुर्ताऊ, हामी सँगै छु भनेर भन्छ। त्यतिमै पछाडिबाट बुचड आएर त्यो केटाको टाउकोमा हिर्काएर आँखा पनि निकालिदिन्छ। त्यो देखेर केटी पुरै चिच्चाउँछ। एकदम भयानक त्यहाँ दृश्य देख्न पाउनुहुन्छ तपाईँहरूले। अनि अर्को केटालाई पनि ह्यामरले उचालेर पछार्छ बुचडले। केटी एकदमै खुनसरी भएर डराएर घिस्रिँदै गरेको हुन्छ। त्यो बुचड रिसले अब केटीको पालो आउँदै गरेको हुन्छ। केटीलाई मार्नु लागि जाँदा उसको हस्बेन्डले बुचडको खुट्टा पक्रेर रोक्ने ट्राई गर्छ, तर फेरि बुचडले मार्तोलले हस्बेन्डको अनुहारमा हिर्काउँछ। अनि केटी कहाँ पुगेर बुचडले केटीलाई यस्तो हिर्काउँछ कि उसको टाउको नै एकदम शरीरबाट निस्किएर कहाँ पुग्छ उसको टाउको। त्यस्तो सिन छ यहाँ। तपाईँहरूले एकदम यो डराउना सिन छ यहाँ। यसले तपाईँहरूको आँगै जिरिङ्ग पारिदिन्छ, हेर्न सक्नुहुन्छ। त्यसपछि लियोनले आफ्नो क्यामेरा लिएर रेलवे स्टेसन बाहिर पर्खिरहेको हुन्छ। अनि उसले देख्छ आउँदै गरेको बुचड। उसले बुचडको फोटो खिच्न थाल्छ पालैसँगले र बिस्तारै उसलाई फलोअप गर्न थाल्छ। उसले औँठी देखेर चिन्छ कि यही हो हत्यारा भनेर। अनि
बिस्तारी बिस्तारी उसलाई फलो गर्दाखेरि बुचरले उसलाई लियोनलाई रोक्छ। बुचरले रोकेर वार्निङ दिन्छ अनि आफ्नो बाटो लाग्छ। बुचर बस्ने होटल लियोनले चिनिसकेको हुन्छ। नेक्स्ट डे बुचर फलो गर्दै जाँदा लियोन एउटा यस्तो जग्गामा पुग्छ जहाँ बुचर आफू काम गर्दै गरेको हुन्छ। त्यो हुन्छ एउटा मासुको फ्याक्ट्री। त्यहाँ एकदम मासुको व्यापार चल्छ काटेर। त्यहाँ उसले देख्छ बुचरलाई आफ्नो काम गर्दै गरेको। लियोन एकदमै छक्कै पर्छ अनि उसले बुचरलाई फलो गर्दै फेरि ट्रेन स्टेसनसम्म पुग्छ। राति उसले पर्खिन्छ बुचर जुन ट्रेनमा चढ्छ म त्यसमै जान्छु भनेर उसले त्यहाँ आफ्नो क्यामेरा लिएर फोटो खिच्दै बस्छ। तर जब बुचर त्यो ट्रेनमा चढिसक्छ लियोन पनि उसको पछि पछि कुद्दाखेरि त्यहाँ रेलवे स्टेसनमा एउटा पुलिसले उसलाई रोकेर क्यामेराले फोटो खिच्न पाउँदैन भनेर एकदमै धम्काउँछ अनि बुचर एक्लै जान्छ। लियोन छोडिन्छ। त्यो ट्रेनमा अन्तिममा के हुन्छ भने त्यो ट्रेनमा एउटा अर्को मानिस पनि चढ्छ बुचरसँगै। उसलाई पनि बुचरले हिर्काउँछ टाउकोमा। तर त्यतिमै बुचर आफू बिरामी हुन्छ। उसले उसको मुखबाट खुनहरू निस्किन थाल्छ बुचरको आफ्नै। त्यसकै फाइदा उठाएर त्यो अर्को मान्छेले बुचरलाई छुरी निकालेर मार्न खोज्छ उल्टा। र उनीहरू बिचको त्यो झगडा केही बेरसम्म चलिरहन्छ। त्यो हल्ला सुनेर अनि आउँछ उताबाट ट्रेन ड्राइभरले आएर जो बुचरसँग झगडा पर्दै हुन्छ उसलाई गन सट गरेर मारिदिन्छ अनि भन्छ तिमीले मलाई निराश पार्यौ बुचर भनेर भन्दाखेरि यसमा हामीले थाहा पाउँछौँ कि ट्रेन ड्राइभर पनि बुचरसँग एकदम मिलेको हुन्छ यो कथामा। र जब माया केटाको रुममा आउँछ उसले देख्छ कि सबै मर्डरसँग रिलेटेड फोटोजहरू खिचेर न्युजपेपर आर्टिकल्सहरू लियोनले एकदम काटेर जम्मा गरेको हुन्छ। त्यहाँ उसले भन्छ एउटा बुचरले मान्छे मारेको जुर्ममा यो झन्डै 20 वर्ष अगाडिदेखि मान्छे मारेको जुर्ममा पक्रेको हुन्छ। तर फेरि बुचरलाई केही केसहरू त्यो एभिडेन्स नभएको उनीहरूले छोडिदिएको हुन्छ भनेर उसले थाहा पाउँछ लियोन र उसको गर्लफ्रेन्ड मायाले। ल अन्तिम पटक अब बुचरलाई देखेर लियोन ट्रेनमा क्यामेरा लिएर चढ्छ र ऊ त्यहाँ ट्रेनमा फर्स्ट टाइम चढेको हुन्छ। त्यस ट्रेनमा ऊ त्यहाँ लुकिएर उसले बुचरको क्रियाकलापहरू हेर्दै गरेको हुन्छ बुचरले के गर्छ भनेर। लियोन त्यहाँ एकदमै लुकेर बसिरहेको हुन्छ। उसले त्यो हेर्नलाई कि बुचरले त्यो ट्रेनमा चाहिँ आखिर के चाहिँ हो त्यो ट्रेनको कथा भनेर उसले रुँगेर हेर्दा उसले देख्छ बुचरले आफ्नो ह्यामरले मान्छे मार्दै गरेको। त्यो देखेर एकदमै लियोन डराउँछ। लियोन आफू काम्न थाल्छ अनि उसलाई फिल हुन्छ कि म बेकारमा आएछु यो ट्रेनमा भने जस्तो उसलाई फिल हुन्छ। ऊ एकदमै डराउँछ। उसले देख्छ कि त्यो बुचरले मान्छेलाई मारेर लगेर उसको त्यो मान्छेको लुगाफाटा खोलिदिएर उसको त्यो इभन यतिसम्म कि त्यो मान्छेको दाँत पनि अड्काएर दाँतहरू सबै उक्काएर त्यसलाई त्यो लासलाई चाहिँ हुकमा झुन्डाएर राख्ने गर्छ। यो सबै लियोनले क्यामेराले खिच्दै गरेको हुन्छ। यसलाई सेभ गर्दै गरेको हुन्छ क्यामेरामा। उसले देख्छ दाँत उखालेको कपाल ट्रिम गरेर एकदम चिल्लो पारिदिएको उसले त्यो देख्छ। आँखाहरू सबै निकालिदिएको। यो घटनाले तपाईँहरूको आङ एकदमै चिरिङ्ग पार्नेछ। यो घटना यो मुभीको सबभन्दा भयानक घटना तपाईँहरूले यही सिन लाग्नेछ। अनि त्यसपछि खुट्टामा बाँधेर चाहिँ खुट्टामा उनिदिएर त्यो लासहरूलाई चाहिँ त्यो ट्रेनमा झुन्डाइदिने गरेको हुन्छ बुचरले। त्यतिमै बुचरले देख्छ लियोनलाई देख्दाखेरि लियोन एकदमै भाग्नु खोज्छ तर त्यो ट्रेन एकदम चल्दै गरेको हुन्छ अनि लक्ड हुन्छ। त्यो कसैले केही गर्न सक्दैन। बुचरले लियोनलाई हिर्काएर बेहोस पारिदिन्छ अनि लियोनको आँखा खोल्दा उसले आफूलाई झुन्डिरहेको हुकमै अड्किएर झुन्डिरहेको फिल गर्छ। तर उसको ढाडमा कुनै एउटा क्रिएचरले चाहिँ ट्याटु बनाइदिएको उसलाई फिल हुन्छ, खोचेको फिल हुन्छ। र जब उसको होस खोलिन्छ फेरि उसले आफूलाई अर्कै जग्गामा पाउँछ। अनि माया बुचरको घर इन्भेस्टिगेट गर्न जाँदा त्यहाँ देख्छ कि मान्छे काट्ने सामानहरू धेरै मात्रामा पर्याप्त उपलब्ध हुन्छ। त्यहाँ बुचरले त्यहाँनिर देख्छ मायालाई। जब बुचर पस्छ मायालाई देख्छ बुचरले उसको घरमा। तर माया भागेर त्यो डिटेक्टिभकोमा पुग्छ। तर त्यो डिटेक्टिभले मायाको कुरामा एकदमै विश्वासै गर्दैन। उसले भन्दैन कि यो सत्य हो भनेर भन्दैन। यतिखेर हामीले बुझ्छौँ कि डिटेक्टिभ पनि बुचरसँग मिलेको छ। र त्यसरी नै अब माया आफै त्यो बुचरलाई मार्न लागि जाँदाखेरि उसले ट्रेनमा देख्छ आफ्नो साथीलाई त्यहाँ झुन्डिरहेको। उसको आफ्नै साथी जसले लियोनलाई
आर्ट ग्यालेरीमा लगेको थियो त्यही साथी। त्यहाँ उसले बुच्चडलाई पनि देख्छ लासहरू बोकेर झुन्डाइरहेको। माया एकदमै डराउँछ। अब मायाले आफ्नो गन ताक्छ बुच्चडलाई। माया भाग्छ, बुच्चडले आफ्नो ह्यामर हिर्काउँछ मायाको खुट्टामा लागेर माया लड्छ तब। अनि यो घटनाहरू हुँदाहुँदै त्यहाँ आइपुग्छ केटा। ऊ आइपुग्छ अनि उसले मायालाई बचाउने ट्राई गर्छ। बुच्चड र उसको बिचमा एकदम युद्ध हुन थाल्छ। बुच्चड र उसको बिचमा त्यहाँ को चाहिँ अब बाँच्नको निम्ति झगडा हुन थाल्छ। त्यही झगडा हुँदाहुँदै अचानक छुरी चाहिँ मायाको साथीको भुँडीमा लागेर त्यो उसको भुँडीको आन्द्राहरू सबै निस्किन्छ। त्यतिमै त्यो उनीहरू बिचको झगडा हुँदै गरेको हुन्छ। बुच्चडलाई ट्रेनबाट बाहिर फ्याँकिदिन्छ। अनि त्यो ट्रेन गएर एउटा यस्तो जग्गामा रोकिन्छ। तब त्यहाँनिर खास क्लाइम्याक्स सुरु हुन्छ। त्यो बडीहरू, त्यो मरेको लासहरू जो थियो त्यो चाहिँ एउटा क्रिएचर जो चाहिँ अर्थमा पहिल्यैदेखि बसेर आइरहेको हुन्छ। त्यो क्रिएचरहरूको लागि मारेको हुन्छ बुच्चडले। आफ्नो त्यो एउटा काम गरेको हुन्छ। यदि उसले त्यो मारेर दिएन भने त्यो क्रिएचरहरू दिउँसै मान्छेको घरमा पसेर अरूलाई मारेर खाने त्यस्तो हुन्छ भनेर चाहिँ बुच्चडले आफै नै त्यो क्रिएचरलाई मान्छेलाई मारेर चाहिँ त्यो क्रिएचरहरूको निम्ति खाजा बनाएर ल्याइदिएको हुन्छ। त्यो त्यहाँनिर रिभिल हुन्छ त्यो स्टोरी। बुच्चडले मान्छेको हितको निम्ति नै काम गरेको हुन्छ। तर बुच्चडले फेरि केटालाई एट्याक गर्दाखेरि बुच्चडलाई मारिदिन्छ केटाले। तर त्यो ट्रेनको ड्राइभरले फेरि केटालाई उसलाई भन्छ कि यो स्टोरी यस्तो भनेर सबै सुनाउँछ। तर उसले अब अरूलाई भन्छ भनेर त्यो केभिनको जिब्रो नै तानेर फ्याँकिदिन्छ। जिब्रो तानेर चुडाइदिन्छ। अब तेरो काम हो, यो बुच्चडको बदली काम गर्ने तेरो काम हो भनेर उसलाई जनाइदिन्छ। त्यही कामको लागि चाहिँ क्रिएचरले उसलाई चुनेको हुन्छ। ढाडमा ट्याटु अगाडिको पहिलाको मैले भने ढाडमा जुन चाहिँ ट्याटु बनाइदिएको हुन्छ त्यो चाहिँ केभिनलाई त्यही कामको निम्ति चुनेको हुन्छ। अनि मायालाई पनि त्यो ट्रेन ड्राइभरले मारिदिन्छ। उसको जिउँदै लासबाट उसको मुटु निकालिदिन्छ। जिउँदै हुँदाहुँदै उसको मुटु निकालेर राखिदिन्छ। अनि अन्तिममा हामी देख्छौँ त्यो डिटेक्टिभले बुच्चडको सबै सामान अर्को बुच्चडलाई दिँदै गरेको हुन्छ। अर्को बुच्चड पछि थाहा हुन्छ कि त्यो अर्को बुच्चड अरू कोही होइन तर त्यही केटा हुन्छ हिरो। यतिमै मुभी सकिन्छ।